watch out if you ignite him. He's a road ahead, a full prophecy to be the greatest beast the world has ever seen. I feed him every day like the bones clean. I feed him all the hate and he grows me, and he gets claws real big, pissed off quick. And if you cross him, you might drop dead. Metaphorically, of course, settling the score, never getting bored, loves the blood and gore, always wanting more, feed him from the source. They don't really understand until they feel the force to part it. If you start shit, you'll be heartless in the darkness, torn apart quick. You left scars ripped, you'll be chewed up and discarded. And this world ain't right, won't accept it. Negative energy, I expect it. Once it's in your mind, it's infectious. So fight for your life and reject it. You better give me space, I'm protective. My adrenaline spikes when I'm threatened. And if you stay in my way, I'm aggressive. Cause when there's no exit, I'll kill when I'm dead. सो हेलो एभ्रिवान, वेलकम ब्याक टु माई न्यू भिडियो। तपाईलाई मेरो अर्को नयाँ भिडियोमा पुनः स्वागत गर्न चाहन्छु। र आजको भिडियोमा चाहिँ हामी फोटो खिच्ने जाँदैछौँ। लोकेसन चाहिँ हामी गोदावरी ट्याक्कै मार्बल डाँडा साइड भनेर भनिँदैछ। हेरौँ कहाँ हुन्छ त्यो लोकेसन, हामी त्यहीँ पुगेपछि थाहा हुन्छ। र जसमा आजको मोडल चाहिँ दिपेन दाई मेरो भेना उहाँ हुनुहुन्छ। उहाँको फोटो खिच्नको लागि हामी थोरै समय छुट्याएर अस्तिकै हाम्रो प्लानिङ भइरहेको थियो, तर हाम्रो प्लान सक्सेस भएको थिएन। आज चाहिँ वेदर पनि ठिकै छ। पानी पर्नुभन्दा अगाडि नै हामी त्यो ठाउँमा पुगेर हामीले फोटोसुट गर्नुपर्ने हुन्छ। त्यस पछाडि त्यो ठाउँ हामीले घुम्नुपर्ने हुन्छ। त्यस पछाडि त्यो ठाउँमा हामीले रमाउनु पर्ने हुन्छ। अनि त्यो ठाउँलाई चाहिँ हामी तपाईहरुलाई देखाउनु पनि पर्ने हुन्छ। त्यही भएर कति पनि ढिला नगरी हामी सिधै जानेछौँ त्यो ठाउँमा। र एक ठाउँमा बाटोमा कहीँ पनि खिच्दैन। यहाँबाट हामी सादा बाटो हुँदै टक्क गोदावरी साइडमा हामी लाग्नेछौँ। मलाई त्यहाँको लोकेसनहरु त थाहा छैन। त्यो ठाउँमा मैले भिडियोमा देखेको, दिपेन्दालाई चाहिँ थाहा छ। उहाँले लानुहुन्छ अनि त्यो ठाउँमा लोकेसन टक्क आएर टक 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 भिडियोहरु खिच्नेछौँ। त्यस पछाडि स्पेशली त्यहाँको फोटो खिच्छौँ। त्यस पछाडि म त्यतै भिडियो पनि म भ्लग पनि गर्ने विचार गरेको छु। र आजको भ्लगमा चाहिँ त्यही रहनेछ। ल यो भ्लगलाई अन्तिमसम्म हेर्दिनु होला। लेट्स गो। आजको मोडलको हिँडाइ मचिँदैछ। बाटोदेखि यता चाहिँ बाइक आउनु नदिने रहेछ। त्यही भएर हिँड्दै हिँड्दै 15-20 मिनट हारे। अनि पाहाडमा बस्ने मान्छेहरूको लागि त के हो र, हैन? हिँडिहालिन्छ नि। चट्टा यस्तो छ लोकेसन चाहिँ। म त आएको थिइनँ, पुग्ने भएँ म पनि यसपालि मार्बल डाँडा। हिजो पाएँ नि त। जाँदैछौँ अब। हेरौँ कता कता पुगिँदो रहेछ, कस्तो कस्तो रहेछ ठाउँहरू। यो हो र, लु भन्नु न त। खास हामी यो बाटो आउनु पर्थेछ बाइकमा आउँदा चाहिँ, तर अहिले चाहिँ अब बन्द सूचना पार्टीमा लेखी त किन हिँड्ने र, हैन? कताबाट कता आउनु पर्थ्यो अरे भन्नु न त। ल अहिले चाहिँ हामी उकालो चढ्दैछौँ, हैन? ठिकै छ। अहिले भयो भने त यहीँ खिचिदिनु पनि सक्छु है फोटो। म त फेरि पोज चाहिँ हान्नु, त्यति कुरा हानेको। रुखमा झुन्डेको सुन्डेको ठिक छ त। मोडललाई त यार सुनेको थिएँ मैले त, मोडललाई त पुरा सबै फेसिलिटी हुन्छ भन्दै यहाँ त अनि पुरै हो नि। खिच्ने मान्छेलाई पनि मोडलहरूले पैसा तिराएरै खिचेको हुन्छ नि त। खास भनेको चाहिँ अब म सित्तैमा मेरै बाइकमा ल्याइदिनु परिरहेको छ अझै मोडल। हजुर जङ्गल चाहिँ ठिक छ है। हो नि, उकालो चाहिँ यस्तै मात्रै रहेछ। चाहिँ यति आएर उयो गर्ने मान्छे के हो? जहिले कुद्ने मान्छे हो नि तपाईँ? यहाँबाट फोटो खिचौँ होला। लु हो ल, यहाँबाट एउटा फोटो क्यामेरा रेडी गरेर खिच्दै हिँड्ने है। लु यता आउनु। यहाँबाट फोटो खिच्ने अब यहाँ एउटा मोडल रेडी पर। मोडल हो। अब पोज चाहिँ कस्तो गर्ने हेरौँ न त कस्तो हुँदो रहेछ। यहाँ रेडी गरिसक्यो। अब टक्क खिच्ने जान त ऊ पर हो। त्यही उभिनु ल।
अब खिच्दिने एकजना मान्छे मलाई खिच्दिनु हुनुपर्ने होइन, गाह्रो छ होइन। त्यही भएर लु त्यस्तो ल। अब भरे मार्बल डाँडा पुगिन्जेलसम्म देखिहाल्छु नि मार्बल डाँडादेखि चाहिँ कस्तो रहेछ मार्बल डाँडा, त्यहाँदेखि तल भ्यूदेखि देखिहाल्छु। पिक्चर त बाँकी नै छ नि, हेर्दै गर्नु न। अहिले चाहिँ यहाँ त यसो खिचिँदै गरौँ न पर है ल। यहाँ हेर गाह्रो छ हौ। अब नयाँ मोडल हुनु पनि गाह्रो छ कि। अब सबै हेयर डिजाइनर छ। कोचहरू अघि सिक्नुभन्दा छैन, जुकाले यत्रो जुकाले खायो कि खै कता कता जुका छिर्यो जस्तो लागिरहेको छ यार। बिजोग छ हौ यहाँनिर। अब मार्बल डाँडा कहिले पुग्नु, अँध्यारो मात्रै पुगिन्छ होला हौ। हेरौँ खिचिँदैछ। अब एक दुईवटा यहाँ ट्याक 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 खिच्ने, त्यस पछाडि लाग्ने। भुँडी पनि दुख्दैछ के हो क्या। सरररररर दामी छ है त्यो लोकेसन चाहिँ यहाँ। नेपाल के धार्मिक करेन्ट लाग्दा आयो होला फेरि। गाह्रो छ हौ नयाँ मोडल हुनु, इस्टाब्लिस हुनु गाह्रो छ क्या। छिटो जानु न पोज, यस्तो राम्रो लोकेसनमा ल्याइरहेको छ झन्। मैले नै ल्याउनु पर्ने अझै लोकेसन पनि भएन। फेरि कहाँ माथि अलिक माथि बान्नु न। अझै माथि तल झरिसकेछ तपाईँको त। अलिक माथि क्या, यहाँ बान्नु न। यहाँ त्यति माथि त हुँदैन होला। अनि म बनाइदिन्छु नि त डिजाइन त। कपाल काट्ने होइन स्योर। कपाल काट्ने भने मात्रै फोटो एडिट गरिदिन्छु नि फेरि म। यो भिडियोमा चाहिँ सबैजनाले सुन्नु होला होइन। अब यो भिडियोमा चाहिँ के भन्नुभएको छ भने, अनुहार पनि देखाउन पछाडि के भन्नुभएको छ भने, फोटो खिचिदेऊ, फोटो खिचेर राम्रो राम्रो फोटो खिचेर लामो कपालमा मेरो मेमोरी हुन्छ, त्यस पछाडि म कपाल काट्छु भनेर भन्नुभएको छ। काट्ने नै स्योर? मेरो भन्नु न। स्योर होइन? हो। कपाल काटेको नि भिडियो हाल्छु नि फेरि म। फिक्स। कहिले काट्ने? अब लगभग यो चाँडै नै हुन्छ। कहिले? चाँडै नै हुन्छ। कहिले? मेरो यो कपाललाई धेरैजनाले आँखा लगाइसके। आँखा लगाउनु भन्दा अगाडि नै बरु। ल त्यस्तै हो, कपाल काट्ने होइन त स्योर। के गर्नु, डिजाइनर नभएपछि गाह्रो छ क्या। अब ल फोटोग्राफर त बल्ल बल्ल ल्याइयो। लगभग अब मार्बल डाँडा यही रफ्तार हो भने कति मिनटमा पुगिन्छ अब? अबको चाहिँ धेरै होइन, त्यही 10 मिनटमा पुगिन्छ। उसमा सिधै जाउँ ल अब। हजुर अब सिधै जाउँ ल। सिधै जाने हो। के भन्दा नि त्यो अघि? त्यही त अब बाइकमा हालेर ल्यायो भाइले। मोडललाई अब हायर गर्ने त्यति सजिलो छैन नि। अब अझै यो सबै कार्यक्रम फोटोसुट सिद्धिएपछि खाजा पनि खुवाउनु बाँकी छ। कहिले तपाईँले भने कि कसले भने? ल हायर कसले गरेको मलाई? यस्तै खालको मजाको मोडल क्यामेराम्यानले उल्टै आफ्नै बाइकको पछाडि हालेर ल्याउनु, खाजा पनि खुवाइदिनु, पोज पनि सिकाउनु, त्यही माथि जुका लागि फोटो पनि खिचिदिनु, खाजा नि खुवाउनु। ल हामी चाहिँ अब चट्टले मार्बल एन्ड द डाँडा मार्बल डाँडा आइपुग्यौँ। पछाडि तल पिकनिक हुँदैछ, ब्याकग्राउन्ड म्युजिक त्यहाँ सुन्यो र कपिराइट लाग्यो भने केही छैन, लागोस् न। त्यति तलको म्युजिकले लाग्छ भने के भन्नु छ र होइन? लागोस्, केही छैन, ठिक छ। अब यो ठाउँमा घरिघरि आउनु पाइने हो कि होइन? अब यसरी खिचिराख्ने, मेमोरी हुन्छ, हालिराख्ने। पछि पैसा कमिन थाल्यो भने अब कति काटेर लान्छ लैजास् होइन कि के भन्नु छ? मार्बल डाँडा चाहिँ यो रहेछ है। लु यहाँदेखि रहेछ मार्बल डाँडा। साँच्चै मार्बल यहाँबाट मार्बलै जस्तो निस्किन्थ्यो कि कटिङ गर्थ्यो हौ मान्छेहरूले। मुनि हो नि त हामी जाने, मुनि नि हो। कहाँ ऊ माथि टुप्पी? कहाँदेखि घुमेर जाने? यो रहेछ मार्बल डाँडा चाहिँ। दामी देखिने क्या यहाँबाट चाहिँ। आज फेरि कस्तो वेदर खुलेको क्या होइन है? दामी देखिने। पहिला हामी हाइकिङ यो बाटो भएर गएको थियौँ, यो बाटो भएर उकालो उकालो अते फुलचोकी त त्योभन्दा माथि अझै माथिल्लो डाँडा होइन? तल देखेको चाहिँ गोदावरी देखिँदैन? दामी दामी।
वाह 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 यो हो क्या सधैँ मान्छेहरूले टक्क बाइक राखेर फोटो खिच्न चाहिँ यो रहेछ क्या कहाँ रहेछ भनेको त यहाँ रहेछ क्या हु यहाँदेखि देखिनु आमा यहाँदेखि देखिनु भ्यू चाहिँ यो रहेछ सही देखिने रहेछ दिपेन्द्र बर हुनुहुन्छ दिपेन्द्र डाँडाको प्रार्थना गर्ने यतै आउनुभएको थियो अब यहाँ तल ब्याकग्राउन्ड म्युजिक बज्दैछ बज्न चाहिँ अब खै कपिराइट लाग्छ होला सायद लाग्यो भने ठिकै छ यो रहेछ स्टक यहाँ मजा आउने रहेछ यो ठाउँ चाहिँ वाह वरिपरि भ्यू त्यस्तै है यो पहिला सिमेन्ट फ्याक्ट्री जस्तै मार्बल फ्याक्ट्री थियो होला क्या यहाँनिर होइन यहाँनिर पक्कै पनि मार्बलहरू यस्तो दामी रहेछ नि चिल्लो न चिल्लो कहाँ बस्यो तपाईँले चिल्लो खिच्नु उ त्यो हो जाउँ न यता पनि जाउँ न यता पनि यहाँनिर लेखेको रहेछ अस्ति तपाईँहरूले यहीँदेखि कता गुल्टे हालेको होइन थालबटुको आम्मा यहाँ देखेको ठाउँ ल ड्रोन के चाहियो र यहीँदेखि ड्रोनको भ्यू देखिहाल्दो रहेछ वहाँबाट डाँडाहरू भ्यूहरू वाह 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 के छ नि यहाँदेखि अलिक माथिदेखि देखिने भ्यू चाहिँ काठमाडौँ भ्याली देखिरहेको छ यहाँ यहाँनिर तुवालो लागेर अलिक राम्रो देखाएको छ नि तर यहाँदेखि यहाँ मुनि गदावरी साइड भइहाल्यो यो त यो मुनिको अस्ति जोसा क्याम्पको भगवाल ठाउँ भयो सही हो दामी सही अब यो ठाउँमा हामी अलिअलि फोटोसुट गर्छौँ यतै उहीँ टुप्पीमा गर्नु पर्ला जस्तो मुनतिर गएर गरौँ हो राम्रो छ माथिसम्म गर्नु सक्नुहुन्छ त्यहाँ माथि मान्छे छ नि त लाग्दैन नि त्यहाँनिर कहाँ त्यही त भनेको त नि त्यहाँदेखि यतापट्टि उयो छ अब यहाँनिर हामी सुट गर्छौँ एकछिन 2-4वटा फोटो त्यसपछि आजको भ्लगलाई इन गर्नुपर्ने हुन्छ किनभने रातभरि पनि जानु आँटिसक्यो होइन भरे घर पनि फर्किनु पर्ने हुन्छ त्यही भएर हाम्रो बाइक चाहिँ तल राखेर आएको छौँ हामीले यहाँ कहाँ छ हाम्रो बाइकहरू यो जङ्गलले छेकिरहेको छ त्यहाँ छ हाम्रो बाइक चाहिँ त्यहाँदेखि हामी हिँड्दै यति माथि अब हेर्दा टाढो तर नजिकै कति पनि जान ल अब हामी अर्को भिडियोमा भेटौँ आजको भ्लगलाई इन्ड भयो ल आज त्यति नै ल बाई बाई सी यू अन नेक्स्ट भिडियो टाटा ल अब लगभग भनेको कुराहरू पुरा हुँदैछ होइन साथी जस्तो भयो भन्दा फेरि लडाइ हुन्छ अब चट्ट कपाल काट्ने एक्सपेक्टेसन एउटा चाहिँ हेर मेरो रियालिटी कस्तो हुँदैछ अनि कस्तो भइरहेको छ कति वर्षको लामो कपालहरू यो एकदमै दुःखदायी जस्तो लागिरहेको छ एकदमै नरमाइलो लाग्दैछ होइन हजुर शरीरको एउटा अङ्ग नै छुँदैछ जस्तो लाग्दैछ मलाई जस्तो कस्तो जे होस् मन्जुर हुनु छैन कपाल काट्नुमा अब मन्जुर त अब हुनै पर्यो नि अब के गर्नु र अघि भनेको जस्तो काट्दिने होइन भाइ त्यस्तो भएन अन्त पैसा फिर्ता त्यस्तो नभन्छ भने त ए भएन भने त कपाल फिर्ता होइन ल अब कपाल काट्ने कुरा हुँदैछ अघि जुन कुरा सर्टमा फोटो खिचेको थियो आज त्यही दिन हो त्यही माथि खिचेर आइसक्यौँ अनि त्यस पछाडि फोटो खिचेर आइसकेपछि आज अब अघि कुन भनेको थियो यो कपाल चाहिँ आज गिडिँदैछ कति वर्ष पछाडि अरे 3 वर्षपछि चाहिने आज कपाल 3 वर्षमा जम्मा कपाल यत्रै हो बिचमा छाटकाट भयो के भयो ल केही भन्नु छैन होइन अब यो कपालहरू चाहिँ अन्तिममा भिडियोमा मात्रै सीमित रहन्छ ल हुन्छ होइन के छ आँसु आउँदैछ आउनु आँटेको क्या आँसु आउनु आँट्यो ल मेरो चाहिँ फेरि पेट दुख्नु थाल्यो एकछिन पेट दुखिसकेपछि त्यस पछाडि फेरि भिडियो गर्छु लास्टै पेट दुख्यो ल आमामामाम र फाइनल लुक्स आमामामा आइसकेको छ धोइसकेपछि पो दामी भएछ त सेट त के छ त अनि नयाँ लुक्स पाउँदाखेरि कस्तो अनुभव भइरहेको छ नयाँ अवतार पाउँदा लु
भनेको जस्तो अहिले नै त हुँदैन होइन बिस्तारै घुमाउँदै जानु देखाइदिइहाल्छु नि म पछाडि घुमाएर यस्तो भएको छ कस्तो तपाईँको डिजाइन चाहिँ यस्तोले सुहाउँदो रहेछ लु यस्तै बनाएर हिँड्नु एक्ज्याक्टली चाहिँ आएन तर पनि बिस्तारै आउँछ तर त्यो अर्को ठाउँमा गएर मिलाउँदैन हुन्छ तपाईँले अलिक टाढोबाट गर्नुपर्छ तपाईँहरू भनेको जस्तो भएन भनेर अलिकति मनमा च्यास च्यास भइरहेको थियो अघि अनुहारबाट देखेँ होइन अब भनेको जस्तो त कहाँबाट हुन्छ होइन के चुइङ चुइङ गर्छ टुटेर आउँछ है बस कति बजीको 9:30 मिनट क्या अब लाग्ने मेरो पनि त्यस्तै कपाल काटिदिन्छ होला धेरै भयो ल दिन भयो डाँडा आम्म सरर के हो बाफ्रे लुक्स त चकाचक भयो त आम्म एकछिन त्यो बिन न बाफ्रे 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 कस्तो छ नयाँ लुक्समा कपाल कतिको शीतल भइरहेछ खै कस्तो देखेको छ तपाईँहरूले नै भन्नु होला नि होइन के भन्नु सक्छ त्यही बिनमा वरिपरि देखाउँछु क्या ल